यति बेला दुर्गा महतोबाट सर्भिस पहल पश्चिमलाई यसअघिको सल्यान र नवलप्रासी बिचको खेलमा नवलप्रासीले दुईका विरुद्ध तिन सेटले जित्दै आफ्नो विजय यात्रा सुरु गरेको छ। निकै राम्रो शट प्रहार, ओ माय गॉड, सर्भिसमा लोकेन्द्र गिरी रुकुम पश्चिमबाट। यति बेला लोकेन्द्र गिरी सर्भिस गर्दै यति बेला चान्स हुन सक्छ। सँगै दुई बराबर खेल निकै रोचक हुनेछ, हामीले अनुमान गर्न सक्छौँ। धेरैभन्दा धेरै साथीहरूले लाइभ सेयर गरिदिनु होला। मान बहादुर श्रेष्ठको उत्कृष्ट स्पाइक र पहल गहतराज, ओ माय गॉड, रबिन चन्दको उत्कृष्ट शॉट, हे भगवान, हरि शरणम हरि शरणम। आइजक रुकुम पश्चिमले दुई अङ्कले लिड गरेको छ। स्कोर बोर्डमा रुकुम पश्चिमको चार हुँदा चण्डी दलगण रुकुम पश्चिमको दुई अङ्क रहेको छ। यति बेला लोकेन्द्र गिरी सर्भिसमा पश्चिम रिसिभ निकै राम्रो छ, ताकि प्रवीण चन्दको निकै राम्रो रुकुम पश्चिमले पाँच अङ्क जोड्न सफल भएको छ। अहिले भने दुई अङ्कले आयोजक रुकुम पश्चिम अगाडि बढिरहेको छ। जर्सी नम्बर छ पहल गहतराज सर्भिस गर्दै निकै राम्रो स्पाइक, त्यति बेला चान्स हुन सक्छ। जर्सी नम्बर एघार मुखारबिन्दुबाट स्कोरको जानकारी गराइरहेको छु। स्कोर राख्नलाई एप प्रयोग गर्नुपर्छ, म यसो प्रयोग गरेको छैन। त्यति बेला निकै राम्रो फेरि पनि चण्डी दलगण रुकुम पश्चिमले एक अङ्क थप्दै चार बनाएको छ। चार आइज रुकुम पश्चिमलाई चार जर्सी नम्बर दस सफल दिखे सर्भिसमा चण्डी दलगण रुकुम पश्चिम रिसिभ गर्दै निकै राम्रो स्पाइक, रबिन चन्दको निकै उत्कृष्ट स्पाइक, चार अङ्कले आयोजक रुकुम पश्चिम अगाडि बढेको छ। यति बेला आर्मीले टाइम मार्क गरेको छ, पहिलो सेट आर्मीले जितेको छ, दोस्रो सेटको खेल चल्दै गर्दा अहिले भने रुकुम पश्चिम आयोजक अग्रमोर्चामा अगाडि बढेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
दुबई टीम को खेल निके उत्कृष्ट अत्यंत प्रतिस्पर्धात्मक एज अ रुकुम पश्चिम ने 8 अंक बनाई सकते एज अ रुकुम पश्चिम पछ्याने क्रम में रुकुम पश्चिम ने स्कोर बोर्ड में 4 अंक मत जोड़न सकते ये बेला जर्सी नंबर 10 का खिलाड़ी सफल बिके सर्विस में आर्मी ने रिसीव कर उच्च क्वालिटी में रहेको भिडियोहरु पनि आगामी दिन में हेर्नु हुनेछ त्यसको लागि खेल का सब भिडियोहरु रेकर्ड लगातार 2 अंक जोड़ना सफल हो यह संग आर्मी को अंक 6 रहे रुकुम पश्चिम आयोजक को 8 अंक रहे रवि चंद आउट हुनु पुगेको चंडी दल गण रुकुम पश्चिम को अंक 7 रहता निरंतर सर्विस में अमीर था आयोजक रुकुम पश्चिम को 8 अंक रहेको छ आर्मी ने लगातार 3 अंक जोड़न सफल भएको छ सुरेन्द्र केसी को निकै उत्कृष्ट स्ट्राइक ओहो निकै राम्रो ओ माय गॉड रबिन चन्द पश्चिमले 9 अंक जोड्न सफल भएको छ रविन चन्द सर्भिस गर्दै आर्मीले रिसिभ गर्दै धनबहादुर भट्टको उत्कृष्ट शट अहिले दर्शकहरुको पाली र हुटिङ सुनिरहनु भएको छ खेल मैदानको चारै तर्फबाट दर्शकहरुको बाग्लो उपस्थिति रहेको छ सुरेन्द्र केसीले जो रुकुम पश्चिमका खेलाडी हुन् सुरेन्द्र केसी उत्कृष्ट स्पाइक पार गरेका छन् र सर्भिस पनि सुरेन्द्र केसीबाटै आर्मीले रिसिभ गरेको छ मान बहादुर श्रेष्ठको बेला सर्भिस चण्डी दल गण रुकुम पश्चिमबाट पहल स्पाइक प्रहार गरे सँगै स्कोर बराबर भएको छ 10 बराबर निरन्तर सर्भिस मान बहादुर श्रेष्ठको आर्मीले अग्रता 11-10 आर्मीले 1 अंकको साथ अग्रता कायम गरेको छ आर्मीका खेलाडीबाट सर्भिस थियो तर बल आउट हुन पुगेको छ यसको फाइदा रुकुम पश्चिमलाई टिममा राष्ट्रिय स्तरका चर्चित खेलाडीहरूको सहभागिता रहेको छ हेरौँ आजको यो खेल कसले जित्छ मान बहादुर श्रेष्ठ राष्ट्रिय पुरुष भलिबलका कप्तान समेत रहेका मान बहादुर श्रेष्ठको उत्कृष्ट स्पाइक जर्सी नम्बर 17 पुनः आर्मीले 1 अङ्कले अग्रता कायम गरेको छ
निकै राम्रो प्रवीण चन्द उत्कृष्ट ओ माय गॉड बराबर तपाईले देख्न सक्नुहुन्छ रेड जर्सीमा आरबीका खेलाडीहरू हरियो जर्सीमा आयोजक रुकुम पश्चिमका खेलाडीहरू धनबहादुर भट्टको सर्भिस तर पनि रिसिभ भएको छ रुकुम पश्चिमले एक अङ्क थप्दै स्कोर 13 बनाएको छ 13-12 त्यहाँनिर आर्मीका खेलाडीको लाइन क्रस हुनु पुग्यो त्यसको फाइदा आयोजक रुकुम पश्चिमलाई मेरो चान्स रुकुम पश्चिमका खेलाडीहरूले एक अङ्क थप्दै स्कोर 14 बनाएका छन् 2 अङ्कले पुनः रुकुम पश्चिमले अग्रता कायम गरेको छ चर्ची नम्बर 2 लोकेन्द्र गिरीबाट सर्भिस मान बहादुर श्रेष्ठको उत्कृष्ट स्पार सन्निदलगण रुकुम पश्चिम भर्सेस सर्भिसमा आफै आयोजक रुकुम पश्चिम बीच निकै कडा प्रतिस्पर्धा भइरहेको छ निकै राम्रो आजको यो भलिबल खेलको महाभिडन्तमा हामी छौँ र यो महाभिडन्तमा कसले बाजी मार्छ यसै भन्न सकिन्न पहिलो सेट चण्डीदलगण रुकुम पश्चिमले जितेको छ दोस्रो सेटको खेल चलिरहँदा यति बेला 2 अङ्कले आयोजक रुकुम पश्चिमले अग्रता कायम गरेको छ र बल फाइदा आयोजक रुकुम पश्चिमलाई जर्सी नम्बर 6 पहल गहतराज सर्भिस गर्दै आर्मीले रिसिभ गर्नेछ धनबहादुर भट्ट तर बल आउट यसको फाइदा फेरि पनि आयोजक रुकुम पश्चिमलाई र त्यति बेला आर्मीले पुनः टाइम आउट गरेको छ आर्मीको 13 अङ्क रहँदा आयोजक रुकुम पश्चिमको स्कोर बोर्डमा 17 अङ्क रहेको छ रुकुम पश्चिमले 4 अङ्कले अग्रता कायम गरेको छ पहिलो सेट चण्डीदलगण रुकुम पश्चिम आर्मीले आफ्नो पक्षमा पार्न सफल भएको छ अहिले भने दोस्रो सेटको खेल चलिरहेको छ टाइम सकिएको छ पुनः खेलाडीहरू कोर्टमा प्रवेश गरिसकेका छन् र हेरौँ खेल कसले जित्छ यसै अनुमान गर्न सकिन्न दुवै टिमको खेल अत्यन्त उत्कृष्ट छ दुवै टिममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको भलिबल खेलमा अनुभव पटुलिसकेका खेलाडीहरू आर्मीले एक अङ्क थप्दै 14 बनाएको छ 14-17 सर्भिसमा विजय साउत निकै राम्रो प्लेसिङ त्यहाँनिर धनबहादुर भट्ट फेरि आर्मीबाटै सर्भिस रबिन चन्दको अहिले भने आयोजक रुकुम पश्चिमले पहिलोपटक टाइम मार्क गरेको छ कोही पनि आजको लाइभ खेलबाट नबाहिरिनु होला खेल निकै रोचक बन्दैछ कसले जित्छ आजको खेलको नतिजा हेर्न बाँकी छ पहिलो सेट चण्डीदलगण रुकुम पश्चिमले आफ्नो पक्षमा
पारिसकेको छ यति बेला दोस्रो सेटको खेल चलिरहेको छ एन्ड अफ द टाइम आउट सर्भिसमा विजय साउथ चण्डीदलबाट यति बेला धेरैभन्दा धेरै साथीहरूले देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ भने सबैजनाले लाइक गरिदिनु होला निकै राम्रो प्लेसिङ यति बेला राम्रो प्लेसिङ र यति बेला स्कोरको पासिङलाई 10 का खेलाडी 18 16 धेरै साथीहरूले क्यामेराको अगाडिको लेन्स भाग देखिएको छ भन्दै हुनुहुन्थ्यो तर हामी टेन्टभित्र छौँ सो यति बेला टेन्टको छाया देखिएको छ खेल मैदान नजिक निकै राम्रो जित निकै प्रतिस्पर्धा आजको खेल 17-18 चण्डीदल गण रुकुम पश्चिम 17 आयोजक रुकुम पश्चिम 18 एक अङ्कले मात्रै अगाडि छ त्यसको फाइदा चण्डीदल गण रुकुम पश्चिमलाई र तपाईँले देख्न सक्नुहुन्छ चण्डीदल गण रुकुम पश्चिमका समर्थकहरूले निकै ठुलो आवाजका साथ हुटिङ गरिरहेका छन् आफ्नो टिमलाई समर्थन गरिरहेका छन् धनबहादुर चण्डीदल गण्डकुम पश्चिमले एक अङ्कले अग्रता कायम गरेको छ यसअघि आयोजक रुकुम पश्चिम अगाडि थियो अहिले भने चण्डीदल गण्डकुम पश्चिम राइट हुन पुगेको छ आर्मी चण्डीदल गण रुकुम पश्चिम भर्सेस आयोजक रुकुम पश्चिम यति बेला टाइम सकिएको छ खेलाडीहरू कोर्टमा प्रवेश गरिसकेका छन् फेरि पनि आर्मी दुई अङ्कले अगाडि छ यति बेला चण्डीदल गण रुकुम पश्चिमका आर्मीका धेरै समर्थकहरू प्याराफिटको दायाँतर्फ ठुलो सङ्ख्यामा उपस्थिति रहेको छ र उहाँहरूको आवाज पनि ठुलो सङ्ख्यामा आइरहेको छ कराइरहेका छन् र यस अगाडिको बललाई लिएर खेलाडीहरूले मेन रेफ्रीसँग कुरा राखेका छन् निकै राम्रो योसँगै 19-20 सबैजना साथीहरूले आफ्नो टिमको समर्थनमा लाइक गरिदिनु होला धनबहादुर भक्त स्पाइक यति बेला मुटु ढुक ढुक फेरि पनि धनबहादुर भट्टको उत्कृष्ट प्लेसिङ भएको छ